नमस्कार, कार्यक्रम उठौं समृद्धिका लागिमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। अहिले पछिल्लो समय सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै स्थानीय सरकार र प्रदेश सरकारहरू गठन भइरहेको छ। जनताको कामलाई सहज, सजिलो र चुस्त, दुरुस्त तथा पारदर्शी बनाउनको लागि भन्दै यता स्थानीय निकायमा स्थानीय सरकार पारदर्शी हुन सकेन, जनअपेक्षा अनुसार काम हुन सकेन भनी सर्वसाधारणको गुनासो भइरहँदा फेरि स्थानीय सरकारमा प्रतिनिधित्व गर्नेहरू यसलाई संघीय सरकारले अलि मोडालिटी मिलाउन नसकेको जस्तो अथवा भनौं बजेट विनियोजनका कुरादेखि लिएर नयाँ कानून नबन्दाखेरि पनि काम गर्न अप्ठ्यारो भइरहेको भन्ने गुनासोहरू आइरहेको छ। अहिले पछिल्लो समय निकै चर्चाको विषय बनिरहेको छ। 201 स्थानीय सरकारले अझैसम्म बजेट ल्याउन सकिरहेका छैनन्। यसका बाधा अडचन र अप्ठ्यारोहरू के भए, के पक्षलाई सुधार्न सकियो भने बजेट जान सक्छ। आर्थिक क्षेत्र नै सुचारू रूपमा अगाडि बढ्न सकेन भने जनअपेक्षा अनुसार काम हुने सम्भावना हामी परकै परिकल्पना गर्न सक्छौं। त्यसैले पनि आज हामी यो विषयलाई समेट्ने प्रयास गरिरहेका छौं। स्थानीय सरकारको भूमिका के हुनुपर्छ, बजेट नआउँदा के समस्या भइरहेको छ, अब कसरी संघीय सरकारले बजेट विनियोजन गर्ने व्यवस्था मिलाउनुपर्छ, यो सँगसँगै आर्थिक क्षेत्रलाई उकास्नको लागि के कमी कमजोरी छन्, ती पक्षलाई कसरी सुधार्नुपर्छ, यो विषयमा केन्द्रित हुनेछौं। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ इन्द्रावती गाउँपालिकाका प्रमुख एवं गाउँपालिका राष्ट्रिय महासंघका महासचिव हुनुहुन्छ वंशलाल तामाङ। सर, स्वागत छ कार्यक्रममा। त्यस्तै हामीसँग अर्को अतिथि हुनुहुन्छ अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब आजको कार्यक्रमको सुरुवातमा हाम्रो इन्द्रावती गाउँपालिकाको प्रमुखजीबाट गर्न चाहे। जस्तो अब अहिलेसम्म पनि मैले भर्खरै ओपनिङमा पनि भने 201 वटा स्थानीय सरकारले अझैसम्म बजेट ल्याउन सकेका छैनन्। यो इन्द्रावती गाउँपालिकाले बजेट ल्याउन सक्यो या सकेन? धन्यवाद पुष्पाजी। सबभन्दा अगाडि त म तपाईको यो डेटा अलिकति पुरानो जस्तो लाग्यो। डेटा अपडेट गर्नु भए राम्रो होला। 460 वटा गाउँपालिका मध्ये अहिले 16 वटा गाउँपालिकाले बजेट पेश गरिसकेको छ र पास हुनु बाँकी छ र 8 वटा गाउँपालिकाले मात्रै बजेट पेश गर्न सकेका छैन। बिहानकै डाटा, त्यसो भए यो डाटामा रङ रहेछ? हजुर, डाटामा गल्ती छ। लेटेस्ट अपडेट चाहिँ के भने 24 वटा गाउँपालिकाले अहिलेसम्म बजेट पास गर्न सकेको छ। त्यसमध्ये 16 वटाले पेश गरिसकेको छ र 8 वटा गाउँपालिकाले बजेटै पेश गर्न सकेको अवस्था छैन। र इन्द्रावती गाउँपालिकाले ठ्याक्कै असार 10 गते बजेट पेश गरेर पास पनि गरिसकेको अवस्था हो। अब 8 वटा गाउँपालिकाले बजेट पेश गर्न सकेन भनिरहँदा गाउँपालिकाले बजेट पेश गर्न नसक्नुमा कमजोरी कसको देख्नुहुन्छ? यसमा 2-3 वटा पक्षहरू छन्। एउटा चाहिँ के भनेदेखि त्यहाँका ग्राउन्ड रियालिटी चाहिँ के हो भनेदेखि कोभिड-19 कोरोनाको कारणले पनि कतिपय गाउँपालिकाहरू सिल भएको अवस्था छ। अनि सिल भएको अवस्थामा बजेट बनाउन सक्ने स्थिति भएन। कतिपय बजेटहरू तपाईँ कार्यान्वयन गर्न पनि सकिरहेको छैन कोभिडको कारणले गर्दाखेरि। दोस्रो चाहिँ के भने कर्मचारीको समस्या। तराईका कतिपय गाउँपालिकाहरूमा स्वास्थ्य संयोजकले प्रशासकीय अधिकृतको भूमिका निर्वाह गर्नु परेको छ। स्वास्थ्य संयोजकले प्रशासकीय अधिकृतको भूमिका निर्वाह गर्नुपर्दा त्यो गाउँपालिकामा कसरी चाहिँ विकास निर्माणको कामहरू चाहिँ सहज तरिकाले अगाडि बढेको होला, हामी परिकल्पना गरौँ न। त्यसकारण कर्मचारीको एउटा समस्या छ। अनि दोस्रो समस्या चाहिँ के हो भने कतिपय गाउँपालिकाको अध्यक्षहरू बिरामी भएको छ। बिरामी भएको कारणले पनि कि उहाँ उपचार क्रममा हुनुहुन्छ र त्यहाँ म नाम ठ्याक्कै नभनौँ, त्यहाँ गाउँसभा हुन सकेको छैन। यसरी समग्रमा हेर्दा व्यावहारिक कारणहरू केही छन् र केही राजनीतिक कारण पनि छन्। त्यहाँ अल्पमत र बहुमतको केही राजनीतिक कारण छन् जसका कारणले चाहिँ गाउँसभा हुन सकेको छैन। अब जस्तो कर्मचारी नियुक्ति गर्न सकेको छैन, कर्मचारीको अभाव छ भन्नुभयो हैन? कर्मचारीको अभाव भइरहँदा यता संघीय सरकारले त्यसमा ध्यान दिन सकेन त एउटा कमजोरीको पार्ट भइहाल्यो। तर पनि गाउँपालिका स्थानीय सरकारहरूले हामीलाई कर्मचारी चाहियो हैन, हामी यो काम गर्न सकेनौँ भनेर पहल चाहिँ कतिको गरेको पाउनुहुन्छ? होइन, अब यस्तो छ, प्रत्येक स्थानीय तहले संघीय सरकारले निर्धारण गरिदिएको दरबन्दी र आफूलाई चाहिने दरबन्दी दुईटैको समायोजन गरेर तपाईँ ओएनएम सर्वे गरेको छ प्राय गाउँपालिकाहरूले। अनि त्यसको आधारमा संघीय सरकारलाई हामी चाहिँ यति जनशक्ति हामीलाई अभाव छ भनेर हामीले तपाईँको चाहिँ बारम्बार माग पनि गरेका छौँ र संघीय सरकारले लोकसेवाको माध्यमबाट पनि कर्मचारी आपूर्ति गरिरहेको अवस्था हो। तर यति भन्दा भन्दै पनि समायोजनमा एउटा चाहिँ के भनेदेखि व्यवस्था छ, त्यो के हो भने
राइट टु चोइस, अप्सन टु चोइस। म कहाँ जाने भन्ने चाहिँ तपाईँको छ नि त्यो क्यान्डिडेटले चोइस गर्नु पाउँछ। अनि स्वाभाविक रूपमा अलिकति राजधानीको वरिपरि अलिकति राम्रो तपाईँको छ नि गाउँपालिका, अनि जहाँ तपाईँको छ विवाद रहेछन् त्यो गाउँपालिकामा जान चाहन्छन् कर्मचारीहरू, जहाँ विवाद छ त्यहाँ जान चाहँदैनन्। त्यसको कारणले गर्दाखेरि चाहिँ कर्मचारीहरू तपाईँको छ नि टाइममा आपूर्ति हुन सकेको छैन। दोस्रो के भने प्रशासकीय अधिकृत, लेखा अधिकृत या प्रशासन तहका कर्मचारीहरूले चाहिँ तपाईँ स्थानीय तहले आफैले तपाईँको छ नि हायर गर्न सक्दैन, नियुक्ति गर्न सक्दैनन्। स्थानीय तहले नियुक्ति गर्ने भनेको प्राविधिक पोस्टहरू, स्वास्थ्यका, कृषिका, तपाईँको छ नि इन्जिनियरिङ प्राविधिक क्षेत्रका पोस्टहरू चाहिँ के भन्छ हायर गर्न सक्छन्। अनि त्यो क्षेत्रका तपाईँको छ नि जनशक्ति चाहिँ आपूर्ति भएको व्यवस्था छ। तर जहाँ प्रशासन हो त्यो प्रशासन चाहिँ अब के भनेदेखि सङ्घीय सरकारले मात्रै व्यवस्थापन गर्न सक्ने भएको हुनाले त्यो पार्ट चाहिँ त्यसरी चाहिँ ल्याकिङ भएको हो। सर, जस्तो अहिले बजेट नआएको प्रतिशतमा पनि हेर्ने हो भने हामीले 5वटा प्रदेशमा अब यसलाई एउटा इक्जाम्पलको रूपमा लिँदाखेरि पनि 30-78% नआएको अवस्था छ होइन। अब यो स्थानीय तहलाई चुस्त दुरुस्त पारदर्शी बनाउने, जनअपेक्षा अनुसार अलि छिटो छरितो बनाउने भनिएको छ, तर बजेटै जान नसकेपछि काम हुने त कुरै भएन होइन। यति धेरै प्रतिशत बजेट जान नसक्नुमा तपाईँ एउटा अर्थशास्त्रीको हिसाबले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब वास्तवमा सरले पनि भन्नुभयो, उहाँले केही कुराहरू के भन्नुभयो, यहाँ पोलिसीगत केही प्रब्लमहरू छ क्या, यहाँ पोलिसीमै केही प्रब्लमहरू छ। जस्तो सरले भन्नुभयो नि गाउँपालिकामा जुन कर्मचारीको अभावदेखि लिएर सङ्घीय सरकारमा र यो जुन हाम्रो गाउँपालिकाको जब डिस्क्रिप्सन के त कसले कसको कार्य अधिकार कति, यो कुरा नै एकदम क्लियर हुन जरुरी छ। जसरी हामीले भनिरहेको छौँ सिंहदरबारको अधिकार चाहिँ हामी गाउँमा पुग्ने भनेर जुन खालको कन्सेप्टमा हामी गएको छौँ त्यो त्यसरी सम्झिने हो भने चाहिँ पोलिसीले नै एकदम क्लियर नगरिरहेको अवस्था छ। फेरि दोस्रो कुरा के पनि छ भन्नुहुन्छ भनेदेखि अहिले झट्ट जस्तो राम्रो इक्जाम्पल दिनुभयो, फेरि उहाँले नि के भन्नुभयो भन्दाखेरि स्वास्थ्य कर्मचारीले चाहिँ प्रशासन हेर्नुपर्ने अवस्था पनि छ। यो भनेको त एकदम दुःखद कुरा हो। किन भन्दाखेरि हाम्रो जुन लोकसेवा आयोगलाई अहिले पनि हामी के गर्न सकिरहेको छैन भन्दा डिसेन्ट्रलाइजेसन गर्न सकिरहेको छैन। गाउँ गाउँमा हामी पुर्याउन सक्छ। हाम्रो लोकसेवा आयोग भन्ने बित्तिकै सबै हामी यहीँ सङ्घीय सरकारको मातहतमा मात्र छ, यसलाई कसरी लाने एउटा यो पाटो छ। दोस्रो कुरा हेर्नुहोस्, फेरि केही तपाईँले अगाडि केही न्युजहरूमा पनि हेर्नुभयो होला, स्थानीय तहले फेरि आफूलाई मनपर्ने आफूलाई चाहने मान्छेहरूलाई चाहिँ फेरि उहाँहरूले जुन प्राविधिकको रूपमा भन्नुभयो नि त्यही बेसमा उहाँहरूले सल्लाहकारहरू राख्न सक्नुभयो। तर कार्यान्वयन गर्ने खालको जस्तो एडमिनिस्ट्रेटिभ त गर्न मिल्दैन, तर बजेट फर्मुलेसनमा पनि त हेल्प गर्ने खालको सल्लाहकारहरू उहाँले राख्नुभएको भएदेखि त त्यहाँ पनि एउटा कुरा छ होइन, सजिलो हुन्थ्यो। अर्को नम्बर कुरा के छ भन्दाखेरि अहिलेसम्म हामीसँग भएको गाउँपालिकाको जति पनि हुनुहुन्छ नि उहाँहरू के सबैजना अर्थशास्त्रमा अथवा बजेट कसरी बनाउने फर्मुलेसनको प्रोसेसमा राइट हुनुहुन्छ त? उहाँहरूलाई सबै थाहा छ त? हाम्रोमा त कहिलेकाहीँ त के हुन्छ, हाम्रो त शिक्षा मन्त्री पनि एसएलसी पास नगर्नु भएको पनि हामीले भोगेको हो नि होइन र। भनेपछि गाउँपालिकाको पनि त सबैजना उहाँहरू त्यो लेभलको पनि हुनुहुन्न। त्यसको लागि गभर्मेन्टले ओरिएन्टेसन गर्यो गरेन त्यो कुरा त उहाँहरूलाई धेरै थाहा हुनुपर्ने। किन भन्दाखेरि ओरिएन्टेसन त सबैभन्दा इम्पोर्टेन्ट कुरा हो नि। सामाजिकरण गर्नु पर्यो नि, गाउँपालिकाको अध्यक्ष भइसकेपछि कम्तीमा उहाँहरूलाई 1 महिनाको ट्रेनिङ दिनुपर्छ क्या। हेर्नुहोस् भनेको मतलब बजेट फर्मुलेसनदेखि लिएर सबै कुरा उहाँहरूले जे गर्नुहुन्छ नि त्यो त उहाँहरूको साइडबाट त म त एकदम ठुलो कुरा गर्नुभएको जस्तो लाग्छ मलाई। अब यो उमेर हदको लोकसेवाको कुरा भइरहँदा एउटा प्रक्रियाको कुरा भइरहँदा मैले सोध्दा लोकसेवामा पनि विभिन्न किसिमका उमेर हदका कुराहरू राखिन्छ, प्रक्रियागत कुराहरू हुन्छन् होइन, जसले गर्दा क्यापेसिटी भएको व्यक्ति पनि त्यो अवस्थामा जानु लाग्दासम्म विभिन्न झन्झट हुनाले त्योबाट बाहिर निस्किन्छ क्या, व्यक्ति झन्झटिलो मानिन्छ। यो लोकसेवामा हुने उमेर हदको प्रक्रियाले पनि हामीले गर्न खोजेको कामलाई डिस्टर्ब गर्छ भनेर मैले भने के हुन्छ? त्यो पक्का पनि सही हुन्छ। त्यसमा दुईटा कुरा छ। फेरि तपाईँ नेपालको लोकसेवामा हेर्नुहोस्, कुनै पनि इन्टरनेसनल युनिभर्सिटी विदेशको राम्रो विश्वविद्यालय वास्तवमा गएर पढेको मान्छे आएर नेपालमा आएर चाहिँ लोकसेवाको अफिसर हुन्छु भनेर उसले फर्स्ट प्रायोरिटीमा उसको हुँदैन कि। तर तपाईँ आफै हेर्नुहोस्, जस्तो हाम्रो छिमेकी राष्ट्र इन्डियामा हेर्नुहोस्, तपाईँलाई इन्डियाको युपी र बिहारमा यो एरियामा फेरि त्यहाँ पनि स्टेट अनुसार आफ्नो सोच छ है। फेरि हेर्नुहोस् युपी र बिहारको तपाईँ हेर्नुहुन्छ भने त्यहाँको जति पनि पढ्ने मान्छे जति अक्सफोर्डमा जाओस्, जुनसुकै युनिभर्सिटीमा पढेर आओस्, ऊ आएर उसको अल्टिमेट गोल भनेको आइपिएस अफिसर बन्ने हुन्छ कि।
तर गुजरातको मान्छे फेरि ऊ आइपिएस अफिसर बन्दैन, कति पनि गरेर जति पढे पनि ऊ आफ्नै बिजनेस सोच्छ क्या उसले फेरि। अनि अर्को तपाईँलाई फेरि साउथको मान्छेहरू भनेको उनीहरूको आइटीमा मात्र जान्छ कि उनीहरूको स्पेसिफिकेसन त्यहाँ छ। तर हाम्रो त त्यत्रो हाम्रो जत्रो त उनीहरूको आफ्नो स्टेटहरू छ। तर हाम्रोमा कुरा गर्ने के छ भन्दाखेरि हाम्रो पनि तपाईँ हेर्नुहुन्छ भने लोकसेवा आयोगमा जाने भनेको डिस्ट्रिक्ट वाइड केही जिल्लाहरूको मान्छेहरूको मात्रै छ, किनभने त्यहाँ त्यही खालको माहौल छ कि हेर्नुहोस्। तर अरू काठमाडौँको जो मान्छे छ, जो चाहिँ एकदम क्यालिबर छ, जो चाहिँ राम्रो युनिभर्सिटीबाट पढेर आएको छ, त्यो मान्छेलाई लोकसेवाले कसरी इन्ट्री गर्ने भन्ने कुरा चाहिँ सोच्नु एकदम जरुरी छ क्या। जबसम्म त्यो उहाँहरू जस्तो मेन पावरहरू चाहिँ गाउँ गाउँमा पुग्नुहुन्न नि, तबसम्म चाहिँ एकदमै गाह्रो हुनेवाला छ। यसको लागि चाहिँ सिम्पल के गर्न सकिन्छ, मैले थोरै अलिकति थपिहालेँ। राम्रो युनिभर्सिटीकोहरूलाई चाहिँ उहाँहरूलाई केही जस्तो नेपालमा पनि त राम्रो एमबिए गरेको कसैलाई सर्टेन इन्टर्नसिपको लागि भनेर 6 मन्थ भनेर कुनै हामी गाउँपालिकामा लगेर पनि त उहाँहरूको एडमिनिस्ट्रेटिभ कामहरूमा लगाउन पाएदेखि त सबै ठाउँमा त स्मुथ हुन थाल्थ्यो। त्यस पछाडि एउटा स्किलफुल नयाँ ब्लडले इम्पोज गरे जस्तै हुन्छ कि तपाईँलाई एउटा जुन सर्कुलेसनमा क्या, त्यो खालको नयाँ ब्लड दिनु प्रत्येक स्थानीय निकायमा एकदम जरुरी छ अहिले। सर, जस्तो अब जसरी पारदर्शिताको नाम दिन्छ त्यो हरेक क्षेत्रमा विकृत भएको उदाहरण हामी देखि नै रहेका छौँ होइन। जति नै सुकै नीति नियम नयाँ आए पनि कार्यान्वयनको पाटो त्यस्तै हुन्छ। अब स्थानीय तहहरूमा गाउँपालिकामा समयमै बजेट ल्याउन नसक्दा अथवा समयमै बजेट नआउँदाखेरि विशेष गरी तपाईँहरूले सुचारू गर्ने कस्ता किसिमका कामहरूमा बढी असर गर्छ? अनि बजेट ल्याउन नसक्दाखेरि त अब इभन संविधान त एक पैसा पनि खर्च गर्ने अधिकार हुँदैन। किनकि अब सङ्घीय सरकारको तपाईँको छ नि पार्लियामेन्ट जति तपाईँको छ नि, पार्लियामेन्टले जसरी तपाईँको बजेट पास गर्छ नि, बजेट पास नगरिकन त गभर्मेन्टले तपाईँको खर्च गर्ने अधिकार छैन नि। एक्ज्याक्टली सेम स्थानीय तहमा पनि सेम प्र्याक्टिस नै हो। गाउँसभाले तपाईँ बजेट पास गर्छ र कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्छ। अनि गाउँसभाले बजेट पास गर्दैन भने कार्यपालिका कार्यान्वयन गर्ने अधिकार हुँदैन। त्यस हुनाले गर्दाखेरि चाहिँ गाउँसभा हुनु जरुरी छ, बजेट पास हुनु जरुरी छ। अब यो संविधान त कुरा आइसक्दाखेरि जे कुरामा पनि नीति नियम र विधिको कुराहरू आइरहन्छ। पछिल्लो समय यो स्थानीय सरकार प्रदेश सरकारहरूमा चाहिँ बढी जस्तो गुनासो स्पष्ट कानुन नहुनाले पनि काम गर्न नपाएको होइन, हामीलाई काम गर्ने एउटा दिशानिर्देश नभएको भनेर गुनासो गर्नुहुन्छ धेरैजनाले। के काम गर्नलाई संविधानले त्यो नीति र कानुनले रोकेकै हो, रोक्छ? यस्तो छ, कतिपय ऐन कानुनको स्पष्टता छैन, त्यो स्वाभाविक कुरा हो। जस्तो उदाहरण भनौँ तपाईँको चाहिँ कतिपय अब साझा अधिकारका कुराहरू छन्। स्थानीय तहले इन्जोय गर्ने 22वटा एकल अधिकार छ। त्यसपछि सङ्घसँग तपाईँको छ नि साझा रूपमा इन्जोय गर्ने 15वटा अधिकारहरू छन्। प्रदेशसँग तपाईँ साझा अधिकारसँग इन्जोय गर्ने तपाईँ 38वटा अधिकारहरू छन्। यी सबै अधिकारलाई तपाईँको छ कार्यान्वयन गर्नका निम्ति तत्त तहले तपाईँको छ नि त्यो सम्बन्धी ऐन जारी गर्दाखेरि तिनटै तहसँग कोअर्डिनेसन गरेर तपाईँको बनाउन सक्यो भनेदेखि अनि त्यहाँनिर कानुनी झमेलाहरू हुँदैनन्। जस्तो एउटा म उदाहरण दिउँ, अहिले शिक्षा ऐनको कुरा, सबभन्दा अगाडि शिक्षा ऐन पास हुनु पर्थ्यो, किनकि शिक्षा क्षेत्र सबभन्दा अगाडि तपाईँको छ नि हामीले सुधार गर्नुपर्ने क्षेत्र हो। अहिलेसम्म शिक्षा ऐन जारी हुन सकेको छैन। यसको कारण छ के हो भन्दाखेरि संविधानले के भन्यो भन्दाखेरि माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई भनिदियो। नियमन गर्ने, तपाईँ सञ्चालन गर्ने, अनुमति दिने, बन्द गर्ने सबै अधिकार तपाईँको स्थानीय तहलाई भनेर भनिदियो संविधानले। र स्थानीय तहले त्यही संविधानको धारा टेकेर र स्थानीय सरकार सञ्चालन ऐनको धारा टेकेर स्थानीय शिक्षा ऐन बनाएको छ। तर साइड बाई साइड शिक्षा मन्त्रालय के गर्छ भन्दाखेरि शिक्षा ऐन 2028 र संशोधित 2059 को हाँगामा टेकेर जिल्ला शिक्षा समन्वय इकाइ भन्ने तपाईँको चाहिँ कार्यालय अहिले पनि जिउका त्यो सदरमुकाममा खडा गरेर उसले तपाईँको शासन गरेको छ। भनेपछि कानुन जटिलता भयो नि त। त्यसपछि कर्मचारी को प्रति लोयल हुने, त्यहाँ कानुनको पक्षमा एकदम जटिलता छ। मैले भन्नु खोजेको होइन। यस कारणले अब यस्ता चिजहरूमा तपाईँको सङ्घीय सरकारले तपाईँको चाहिँ के भने बेलायमा सोचेर तपाईँको ऐन कानुनको यो जटिलतालाई फुकाइदिनुपर्छ। अधिकार सर, मैले यही क्वेसन तपाईँलाई जोडेँ। यो क्वेसनमा मैले विगतका दिनमा पनि निकै फोकस गरेको थिएँ। जस्तो स्थानीय तहमा प्रदेश सरकारहरूले, स्थानीय सरकारहरू जहिले पनि प्रमुखहरूको भूमिका के हुन्छ भने बढी जसो गुनासो आउने भनेकै स्पष्ट कानुन नहुनाले हामीले काम गर्न पाएनौँ, हामीलाई अप्ठ्यारो भयो, असहज परिस्थिति भयो, जुन रूपमा चल्नु पर्थ्यो त्यो रूपमा चल्न सकेन भन्ने गुनासो बारम्बार आइरहन्छ।
के साँच्चीकै काम गर्नको लागि जनअपेक्षा अनुसार त्यो सेवा सुविधा दिनको लागि आफूसँग इच्छा शक्ति छ भने कानुनले संविधानले रोकेको हो। अब यसमा चाहिँ मैले सधैँ भन्ने गरेँ के हो भन्दाखेरि वास्तवमा केही हदसम्म मैले अघि पनि सुरुमै पनि कुरा गरेँ, कानुनले जस्तो बाजिएको ठाउँहरू छ नभएको होइन, तर काम गर्नको लागि जनताप्रति हामीले केही जनतालाई केही गर्छु भन्ने हामीसित यदि इच्छा शक्ति हुने हो भने त केही न केही हामी अगाडि गर्न सकिन्छ। जस्तो हाम्रो वास्तवमा जति गर्न सक्नुपर्ने थियो त्यति पनि अहिले जनताले हामीले कस्तो अनुभव गर्न नसकिरहेको अवस्था छ कि, जस्तो हामी विकासको कामहरूमा अनि अब उहाँहरूको पनि साइडमा केही गाह्रोहरू छ। जस्तो तपाईँलाई सार्वजनिक खर्चको जुन हाम्रो ऐन छ त्यो अहिले पनि हामी 2042 सालतिरकै प्रयोग गरिरहेछ। हामीलाई हाम्रो ऐनले के भनिरहेछ भन्दाखेरि तपाईँलाई जुन सस्तोमा पाउँछ होइन, हामी टेन्डर बिड गरेर त्यसलाई लियो भन्छ कि हाम्रो ऐनले। अब उहाँहरूको कानुनी तरिकाले पनि त्यही हो भन्छ। अब तपाईँलाई यसको लागि सानो उदाहरण के भन्दाखेरि तपाईँ सिम्पल एउटा चाइनिज ल्यापटप र एउटा एप्पलको ल्यापटप हामी एउटा कुनै कार्यालयले किन्न खोज्यो भने एप्पलको लागि 1,50,000मा कसैले बिड गर्यो, तर चाइनिजलाई उसले चाहिँ 1,40,000मा दियो भने त 1,40,000मा गभर्मेन्टले दिनु पऱ्यो नि त होइन, जो स्थानीय सरकार भए पनि प्रदेश सरकार हो उसलाई लिनु पऱ्यो, त्यो लिनु पऱ्यो। तर अब हेर्नुहोस् त चाइनिज लियो भने त जम्मा 30,000 मात्र पनि पर्छ, त्यहाँ पनि आउने चान्स हुन्छ। तर एप्पलको लियो भने त त्यहाँ हुन्छ। यो खालको कानुनी अप्ठ्यारोहरू छ पक्का पनि, तर पनि हामीले यसलाई चिर्नको लागि चाहिँ यदि आफूमा इच्छा शक्ति, यसमा चाहिँ कस्तो चाहियो भन्दाखेरि राजनीतिक दलको मान्छेहरू उहाँहरू जसले हामीलाई अहिले गर्नुहुन्छ उहाँहरूको अल्टरनेटिभ्स त छैन, आखिरी उहाँहरूले नै गर्ने हो र उहाँहरूले जति राम्रो गर्यो त्यति नै आखिरी उहाँहरूको फ्युचर, उहाँहरूको त किन उहाँहरूको पनि त आफ्नो राजनीतिक करियरको कुरा आउँछ नि, काम गरिदिनु भयो भने त उहाँहरू नै माथि जाने हो। यदि त्यो सोचेर इच्छा शक्ति आफ्नो एकदम जनताप्रति राख्ने वफादार हुने र हाम्रो कर्मचारी तन्त्र पनि वफादार हुने हो भने त केही गाह्रो भए पनि हामीले अहिले जे भइरहेछ योभन्दा त धेरै डबल ट्रिपल हामी धेरै कामहरू गर्न सक्थ्यौँ, विकास खर्चमा पनि गर्न सक्थ्यौँ। अब कानुनको कुरा त अब उहाँहरूले बिस्तारै बनाउँदै जाने कुराहरू हो होइन, त्यसलाई उहाँ गर्नु नै हुन्छ र अब यसलाई चाहिँ जे गर्न सकिन्थ्यो मेरो कन्क्लुजनमा भन्नु। हजुर, अब जस्तो स्थानीय सरकारहरू स्वायत्त भएका कारण बजेट समयमा नआउने अनि स्थानीय सरकारलाई चाहिँ केन्द्रले कानुनी कारबाही गर्न नसकेको अवस्था पनि देखिन्छ। यो केन्द्रले कारबाही गर्न नसक्नाले पनि स्थानीय सरकार अलिकति लुज खुकलो हुँदै गएको हो। अब तपाईँ यहाँ कस्तो छ भने नि सबैतिर क्या, यो एउटा मात्र सेक्टरमा होइन कि सबैतिर के छ भन्दाखेरि अब कसलाई कारबाही गर्ने, माथि आफ्नै सरकारको पार्टी छ केन्द्रमा अनि तल फेरि स्थानीयमा आफ्नै छ, आफ्नै पार्टीले फेरि आफ्नै तल निकायमा कारबाही गर्न पनि त गाह्रो भयो नि फेरि, किन भन्दाखेरि पछि फेरि उहाँहरू नै चाहिन्छ। यो वास्तवमा के छ भन्दाखेरि हामी देशभन्दा माथि हाम्रो पोलिटिकल पार्टी देखिरहेछ कि कहिलेकाहीँ यो कुरा चाहिँ अलिकति पहिला चाहिँ देश हो अनि राजनीति हो भनेर सोच्ने हो भने यसको सोल्युसन छ कि यहाँनिर, केही गर्नु पनि पर्दैन, कारबाही गर्न सक्नुहुन्छ उहाँहरूले, उहाँको ठाउँमा तहसले सक्दैन अथवा उहाँहरू कसैले सक्नु भएन त त्यो ठाउँमा म अर्कोपल्ट अर्को मान्छे ल्याउँछु भनेर केन्द्रले एकदमै कडा तरिकाले राखिदिने हो। जस्तो उहाँहरूको महासङ्घ पनि छ, उहाँहरूले पनि त त्यसलाई राम्रो तरिकाले रेगुलेसन समन्वय गर्ने के कारणले भएन त, गाह्रो भयो भनेदेखि राजनीतिक छ भने उहाँहरूले बिचमा मिडिएटरको काम गर्न सक्नु पऱ्यो नि त उहाँहरूले पनि, यदि त्यो काम गरिदिएदेखि त यसको सल्युसन छ। सर जस्तो ठ्याक्कै पोइन्ट्समा आयो, तपाईँ अब गाउँपालिकाको प्रमुख मात्रै नभएर एउटा राष्ट्रिय गाउँपालिका महासङ्घको महासचिवमा पनि हुनुहुन्छ होइन, हरेक ठाउँमा राजनीति हुन्छ भनिन्छ। अहिले अब स्थानीय तहमा काम नहुँदा पनि केन्द्रबाट गएका अथवा आसेपासे आफ्ना वरिपरिका व्यक्तिहरूलाई छत्र छायामा राख्दाखेरि त्यो प्रभाव परेर काम हुन सकेन भनिएको छ। यो प्रभावलाई अथवा सरले भर्खरै भने जस्तै यस्ता किसिमका भ्रम आम सर्वसाधारणमा भइरहेको अवस्थामा यसलाई चिर्नको लागि चाहिँ महासङ्घले कस्तो किसिमको भूमिका खेलिरहेको छ? धन्यवाद। खास गरी यो कमी कमजोरीको कुराहरू गर्नुभयो। कमी कमजोरीको कुराहरू गर्दाखेरि चाहिँ के हो भन्दाखेरि अब मुहान सङ्लो भयो भने चुहान सफा हुन्छ भन्छ नि होइन, अनि उहाँले हाम्रो ज्ञान सरले उठाउनु भएको विषयसँग म सहमत छु। एउटा कुरा के हो भने हामी पोलिटिक्सदेखि तपाईँको चाहिँ माथि उठ्न सकेका छैनौँ। हामीले तपाईँको छ नि तपाईँले कुनै एउटा योजना बनाउनु भयो र मैले चाहिँ के भनेदेखि तपाईँको योजना विफल पाऱ्यो भने त्यसलाई राजनीति गरेको भन्छौँ। हामी यसरी परिभाषित गर्छौँ राजनीतिलाई। विकासलाई हामी कसरी परिभाषित गर्छौँ भनेदेखि मैले तपाईँको छ नि फल्ना के भन्छ गाउँमा बाटो पुऱ्याइदिएर तपाईँको त्यहाँ विकास भयो भनेर मैले पर्सनल क्रेडिट लिने तपाईँको छ नि अहिले यो खालको ट्रेन्ड हामीसँग छ। यसलाई तपाईँको छ नि विकासको निम्ति राजनीति भन्दा
होइन विकासमा राजनीति गर्ने तपाईँको छ नि परिपाटी बेसी हाबी छ हाम्रो देशमा यो कुराबाट माथि उठ्न सक्नुपर्छ भन्ने लाग्छ मलाई यो कुराबाट माथि उठ्न सक्यो भनेदेखि स्थानीय तह भन्नुहोस् प्रदेश तह भन्नुहोस् सङ्घीय सरकार भन्नुहोस् नेपोटिजम हुन्छ नि यो नेपोटिजमबाट तपाईँको चाहिँ अलग बस्न सकिन्छ भन्ने लाग्छ मलाई अब मलाई यो बताउनुहोस् मैले टु दी आन्सर नपाएर मैले फेरि सोधेँ अब महासङ्घले चाहिँ कतिपय व्यक्ति छन् नि गठन भएको धेरै भइसक्यो सङ्घीय गठन भइसकेपछि यस्तो अवस्थामा ती व्यक्तिहरू जसले काम गर्दैनन् अथवा राजनीतिक छत्र छायामा ओतप्रोत गरेर ठाकछिप गरेर राखिन्छ काम नगर्नेहरूलाई त्यस्ता व्यक्तिलाई आकलन गरेर होइन कारबाहीको दायरामा ल्याउनको लागि अथवा कारबाहीको दायरामा महासङ्घले कति ल्याउन सकेको छ यस्तो छ महासङ्घको भूमिका भनेको समन्वयात्मक भूमिका मात्रै हो हामी आफैमा कार्यकारीमा के भन्छ नि यो निकाय होइन तर पिलर अफ टुलको काम गर्न त सक्छ नि पिलर अफ टुल चाहिँ काम गर्न सक्छौँ मैले यही कुरामा आउँदै थिएँ हामीले के गर्न सक्छौँ भन्दाखेरि सहजीकरणको काम गर्न सक्छौँ होइन एउटा फेसिलिटेटरको भूमिका हामी निर्वाह गर्न सक्छौँ जस्तो यहाँलाई मैले उदाहरण दिउँ गत आर्थिक वर्षमा यस्तै इस्यु आयो स्थानीय तहको केही ठाउँहरूमा टाइममा बजेट ल्याउन सकेन नसकेपछि हामी महासङ्घले एउटा टिम नै बनायौँ टास्क फोर्स नै बनायो र बनाएर तपाईँ प्रत्येक गाउँपालिकामा गएर के कारणले बजेट ल्याउन सकेन त्यसलाई तपाईँको हामी सहजीकरण गऱ्यौँ र अन्ततोगत्ता सबैले तपाईँको छ नि बजेट ल्याए यसपालि पनि हामी तपाईँको त्यो प्लानमा छौँ र आज भर्खरै पनि हाम्रो महासङ्घमा छलफल भएको छ हामी यद्यपि कोरोनाको कहर अझै पनि अब शान्त भइसकेको अवस्था छैन त्यो डर अझै पनि छ तैपनि अब फिजिकल तपाईँको छ नि डिस्टेन्स मेन्टेन गरेर भए पनि हामी तपाईँको सहजीकरण गर्नुपर्छ महासङ्घले भनेर चाहिँ हामी लागेका छौँ एउटा उदाहरण दिएको त्यस्तो गरेर महासङ्घले यस्ता चिजहरू चाहिँ तपाईँको छ नि हामीले सहजीकरण गर्ने काम चाहिँ गरेका छौँ तर यति गर्दै पनि बाध्यकारी चाहिँ हामी बनाउन सक्दैनौँ हामीले रिक्वेस्ट गर्ने अनुरोध गर्ने हो होइन यसरी जाउँ भनेर उहाँलाई चाहिँ एउटा डाइरेक्सन दिने हो यसरी जान सकिन्छ भने किन उहाँ एउटा स्वायत्त सरकार हो अनि स्वायत्त सरकारको तपाईँको छ नि एउटा चाहिँ के भन्छ नि कोअर्डिनेसन गर्ने एउटा बडी हो हामी त होइन त्यस कारण हामीले उहाँले चाहिँ के भने यहाँले भन्नु जस्तै हामी रिक्वेस्ट आग्रह गर्न सक्छौँ उहाँलाई सहजीकरण गर्न सक्छौँ र उहाँहरूलाई तपाईँको छ नि परेका अप्ठ्यारालाई चाहिँ फुकाउनेलाई हामी तपाईँको चाहिँ भूमिका निर्वाह गर्न सक्छौँ यति कुरा हो अब केन्द्रले काम गरेन जस्तो ढिलाइ गर्यो त्यो आफ्नो ठाउँमा छ होइन यस्ता महासङ्घ भए गाउँपालिकाको प्रमुख आफै दुवै पात्रको रूपमा तपाईँ हुनुहुन्छ त्यस्तै अब स्थानीय प्रमुखहरू हुनुभयो मन्त्रीहरू हुनुभयो उहाँहरू सबैले जस्तो केन्द्रले किन बजेट दिन सकेन हामीलाई बजेट दिए टाइममा होइन ल्याउन नसकेको अवस्थामा पनि दिन नसकेको भन्ने प्रश्न पनि आउँछन् नि त्यो बिचमा होइन केन्द्रबाट पनि केही कमी कमजोर हामीलाई यो दे है यो देश पनि हामी यो टाइममा यो काम गर्न सक्छौँ भनेर झकझकाउने काम तपाईँहरूबाट कहिलेकाहीँ केन्द्रमा हुन्छ कि हुँदैन भएको छ तपाईँको हामीले निरन्तर रूपमा महासङ्घको एउटा मेजर रोल पनि के हो भन्दाखेरि एडभोकेसी गर्ने लबिङ गर्ने हो सङ्घीय सरकार प्रदेश सरकारलाई ऐनले दिएको अधिकारले दिएको विषयमा दायाँ बायाँ नगर्नुहोस् है जस्तो तपाईँको छ नि यो वित्तीय हस्तान्तरण तपाईँको छ नि ऐन छ त्यो ऐन बमोजिम तपाईँको छ नि स्थानीय तहहरूलाई तपाईँको बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरामा हामी लबिङ गरेका छौँ जस्तो अहिले पनि तर विडम्बना मैले के भन्नुपर्छ भन्दाखेरि हामी अझै पनि फेडरलिजमको एस्पिरेसन अनुरूप त्यो भावना अनुरूप चाहिँ के भनेदेखि हामी अगाडि जान सकिरहेको छैन यो दुःखद पक्ष हो सङ्घीय सरकार सकेसम्म अधिकार सिंहदरबारभित्रै राखौँ भन्ने तपाईँको सोच छ अब हामी जब हामी तपाईँको छ नि डिसेन्ट्रलाइजेसनको कुरा गर्छौँ फेडरलिजमको कुरा गर्छौँ केवल यो एक्जिक्युटिभ सेटअपमा चाहिँ तपाईँको छ नि तल गएर पुग्दैन होइन फिजिकल फेडरलिजम तपाईँको कतिको हामीले प्र्याक्टिसमा ल्यायौँ भन्ने कुरो पनि मेजर कुरा हो अहिले तपाईँको छ नि स्थानीय सरकार भन्ने बित्तिकै त्यो त अब जनतासँग असाध्यै नजिक हेर्नुहोस् तपाईँलाई कस्तो छ बारीको ढिस्को भत्क्यो भने सबभन्दा अगाडि तपाईँको हामी नै पुग्नुपर्छ हेर्न होइन कसैको गोठ जल्यो भने सबभन्दा अगाडि हामी नै पुग्नुपर्छ भेट्न कोही कसैको तपाईँको चाहिँ क्यान्सरबाट तपाईँको चाहिँ पीडित भयो भने सबभन्दा अगाडि हामी नै पुग्नुपर्छ त्यो समाधान गर्न कति जटिल कामहरू छ होइन तपाईँको यति मिहिन ढङ्गले माइक्रो लेभलमा तपाईँको जनताको समस्यालाई तपाईँ साक्षात्कार गर्नुपर्ने अधिक आवश्यकता छ स्थानीय तहले त्यो सिंहदरबारबाट त्यो सम्भव छैन यदि त्यो ढङ्गको तपाईँको चाहिँ एक्जिक्युटिभ तपाईँको छ ड्युटी स्थानीय तहको हो भने बजेटको पनि त्यही किसिमले तपाईँको छ नि विनियोजन गर्नु पऱ्यो नि होइन बजेट हुनु पऱ्यो त्यसो जनशक्तिको कुराहरू भयो जनशक्ति टाइममा तपाईँको चाहिँ विनियोजन के अरे ऊ गर्नु पऱ्यो खटाउनु पऱ्यो होइन यी चिजहरू तपाईँको छ नि अब टाइममै भयो भने चाहिँ तपाईँको छ नि काम गर्न तपाईँले भने जस्तै जनताको गुनासो कम गर्नेको लागि चाहिँ तपाईँको छ नि हामी स्थानीय तहहरू सक्षम हुन्छन्
सर जस्तो अब हरेक कुरामा केन्द्रकै भूमिका, जस्तो जुनसुकै काम गर्दा अभिभावकै कमजोर भयो भने अरू सबै कमजोर हुन्छ भनिन्छ। अब यो बजेट ल्याउने कुरामा पनि सरकारको सम्बन्धित व्यवस्थापिकाबाट पास नभएसम्म बजेट पारित हुँदैन। यस हिसाबले स्थानीय तहमा बजेट ढिलो जानु, बजेट ल्याउन सकेनन् भन्नुमा चाहिँ सायद व्यवस्थापिकाले पास गर्न ढिलाइ गर्नाले पनि स्थानीय तहमा बजेट विनियोजनको काम ढिलो हुन जान्छ। मैले चाहिँ यसमा सधैँ भन्ने गरेको कुरा के छ भन्दाखेरि हाम्रो जुन गभर्मेन्टको जुन आर्थिक वर्ष भन्छ नि, फिस्कल इयर, जुन श्रावणदेखि सुरु भएर असारमा हुन्छ नि, यो नि पहिला सार्नुपर्छ भन्ने मान्यतामा हो कि म चाहिँ। पहिला किन भन्दाखेरि यो जुन श्रावणदेखि होइन कि हामी वैशाखदेखि सुरु गरौँ न। तपाईँलाई सबभन्दा यही कुराको लागि सरकारले यो कुरा फिल गरेर नि हेर्नु, अहिले बजेट चाहिँ कहिले आउनु थाल्यो भन्दा जेठ 15मा आउने संवैधानिक व्यवस्था गर्नुपर्ने कारण यही कुरालाई फिल गरेर हो कि उहाँहरूले पनि। पहिला के हुन्थ्यो, असारको इन्डमा आउँथ्यो, तपाईँलाई थाहा छँदैछ होला, बजेट असारको इन्डमा आउँथ्यो। त्यस पछाडि साउनभरि चाहिँ के हुन्थ्यो, बजेटको बारेमा हामी डिस्कसन गर्थ्यो। जब अनि बजेटको त्यो 4वटा चरणहरू हुन्छ कि, पहिला प्रिपरेसन फेज भन्छ, तयारीको अवस्था, अनि लेजिस्लेसन फेज भन्छ कि कानुनी रूपले मान्यता पाउने कुरा। त्यो कानुनी रूपले मान्यता कतिखेर पाउँछ भन्दा बजेट हाम्रो व्यवस्थापिका संसद भवन जतिखेर उहाँबाट मेजोरिटीबाट पास हुन्छ त्यस पछाडि कानुनी रूपले मान्यता पाउँछ। भनेपछि पहिला हामी के गर्थ्यौँ, असारको लास्टमा अनि साउनभरि डिस्कसन गरेर पास गर्न टाइम लाग्थ्यो, अनि बजेटको त्यो टाइम हुँदा अब त्यसलाई ढिला भयो भनेर हामी जेठ 15मा सुरु गऱ्यौँ। असारभरि पास गऱ्यो, साउनदेखि अब वास्तवमा हामी काम गर्नुपर्ने हो। तर के हुन्छ, साउनमा पनि विभिन्न अड्कलहरू र यसको प्लानिङमा हामी जान्छ। अनि भदौ लाग्ने बित्तिकै हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाडपर्वको सिजन सुरु हुन्छ क्या, हामीलाई चाडपर्व कता कता फिल हुन थाल्छ। र वास्तवमा तपाईँ बजेटको एलोकेसन राम्रोसँग हुने भनेको मङ्सिरदेखि हुन थाल्छ क्या। हेर्नुहोस्, अब मङ्सिरदेखि बजेट गएर कहिले फेरि इम्प्लिमेन्टेसनमा आउने कार्यान्वयन पक्ष जुन छ त्यो चाहिँ एकदम थोरै टाइम भयो क्या हामीलाई। अनि कार्यान्वयन थोरै भइसकेपछि तपाईँलाई एक्ज्याक्टली फेरि के हुन्छ, फागुनको फर्स्ट विकदेखि नेपाल सरकारले बजेटको तयारी फेरि अर्को वर्षको सुरु गरिसकेको हुन्छ। तर बजेट फेरि अघिल्लो वर्षको बजेट नि भर्खर पुग्ने काम सुरु भइरहेको हुन्छ क्या। हेर्नु, र अल्टिमेटली हाम्रो विकास कहाँ पुग्छ, असारे विकासमा पुग्छ। भन्नु खोज्छ, यदि हामी वैशाखमा सुरु गर्ने र फागुनको 15मै बजेट गर्ने हो भने त वैशाखदेखि कार्यान्वयन गरेर कम्तीमा जेठदेखि सुरु भइसक्यो भने फेरि अर्को कुरा किन साउनमा हुँदैन भने साउन भनेको सम्पूर्ण नेपाली जनताहरू हामी के छ, कृषिमा आधारित धेरै भएकोले गर्दा हामी असार साउनमा धेरै काम गरिरहेको हुँदैन रियल सेक्टरमा, जुन हामी कार्यान्वयनको पक्षमा। र त्यस पछाडि फेस्टिभ सिजन, यो कारणले गर्दाखेरि अगाडि नै राखेर काम सुरु भइसक्यो भने त के भयो, दसैँ तिहारमा सर्टेन टाइम मात्र रोकिन्थ्यो, बाँकी त काम कन्टिन्यू हुन्थ्यो, अलिक धेरै कार्यान्वयन हुन्थ्यो, बजेट पनि स्थानीय तहमा धेरै पुग्थ्यो। यो त समय अवधिको कमजोरीको कुरा भयो। अर्को कुरा कस्तो हुन्छ भने बजेट विनियोजन त हुन्छ, तर बजेट विनियोजन भइसक्दाखेरि पनि बजेटलाई सही तरिकाले परिचालन गर्न नसक्दाखेरि पनि विकास निर्माणका काम अगाडि बढ्न सकेनन् भन्ने पछिल्लो समय तपाईँहरू जस्तो अर्थशास्त्रीहरूले विश्लेषण गरिरहनु भएको छ। के सत्यता छ यसमा? त्यो छ वास्तवमा। यसमा म चाहिँ के पनि भन्छु भन्दाखेरि अहिलेसम्म हामी जति पनि गाउँपालिका नगरपालिका जुन स्थानीय सरकारहरू छ, महानगरपालिका, उहाँहरूको पनि के कमजोरी छ भन्दाखेरि उहाँहरूलाई होइन, मैले उहाँहरूलाई पनि सोध्न चाहन्छु, अहिले रिक्वेस्ट गर्न चाहन्छु उहाँलाई पनि, वास्तवमा उहाँहरूको के त 20 इयर्स लङ टर्म प्लान, उहाँ यो हाम्रो पार्टीले मैले कुनै गाउँपालिका अध्यक्ष हुँदाखेरि 20 वर्षमा यो गाउँपालिकाको अथवा यो नगरपालिकाको 20 वर्षमा मैले के बनाउँछु त, उहाँहरूसँग रिटर्न डकुमेन्ट्स प्लान नै छैन क्या हामीसित अहिलेसम्म। जब प्लानै छैन उहाँहरूको पनि त्यो जुन एउटा जुन स्थानीय जुन बजेट पास गर्ने कार्यकारिणी छ नि, त्यो भने त्यहाँ पनि त उहाँहरूले त्यसरी नै एउटा लोकल लेभलको प्लानिङ गर्नुपर्ने हो नि त। उहाँहरूसित आफ्नो प्लानिङ छैन, सरकारले जे गरिरहेको छ जसरी उहाँहरूले एउटा सर्ट टर्म प्लानिङहरू बनाउनुहुन्छ, जस्तो भन्नुभयो साना साना कामहरू छ नि, हो त्यस्तै कामहरू बाटो एकातिर बनाइदिने, आफूले क्रेडिट लिने। अनि उहाँहरू जस्तो मान्छे पाउनुहुन्छ सबै ठाउँमा त उहाँ जतिको मान्छे हुनुहुन्न, गाह्रो हुन्छ। उहाँहरू त्यसैमा अल्झिराख्नु भएको छ, कहाँबाट कसलाई कन्ट्र्याक्ट दिँदाखेरि कहाँ फिलअप हुन्छ भन्ने कुरामा, यस्तै यस्तै कुरामा समग्र अड्केर प्रदेश सरकारहरूमा जति जनप्रतिनिधि भएर अथवा भनौँ प्रतिनिधित्व गरेर जानुभएको छ उहाँहरू समेत पनि कसरी कार्ययोजना बनाउने, कसरी काम गर्ने भन्ने विषयमा आफै अनुभव छैन एउटा कुरा, र भएकोहरू पनि आफ्नै सानो सानो कुराहरूमा अल्झिराख्नु भएको छ क्या। किनभने उहाँहरूसित त डाइरेक्ट जनता ठोकिन्छ, र उहाँहरूलाई सबभन्दा ठुलो डर के हुन्छ भन्दा नेक्स्ट इलेक्सनको डर हुन्छ होइन। त्यो कारणले गर्दाखेरि के हुन्छ, सानो सानो कुरामा नअल्झिनुहोस्, एउटा प्लानिङ बनाउनुहोस्। पक्का पनि सुरुको दिनमा तपाईँलाई गाह्रो होला, तर फ्युचरमा तपाईँ नै राम्रो हो भन्छ त्यही जनताले। मैले चाहिँ यसरी भन्न चाहन्छु। सर, के साँच्चीकै नेक्स्ट इलेक्सनको डर हुन्छ? वास्तवमा यस्तो हो, हारिन्छ कि अर्को आउँछ कि
होइन अब पृष्ठपोषण त गर्नुपर्छ कि भन्ने हुन्छ हजुर होइन एउटा राजनीतिक प्राणी जसले सार्वजनिक जीवन बिताइसकेका हुन्छन् उनीहरूले आफ्नो सेक्योर फ्युचर देख्नु स्वाभाविक कुरा हो तर फ्युचर सेक्योर देख्नु कुराको सँगसँगै होइन विकास निर्माणलाई तपाईँको के छ भन्दाखेरि अघि नै मैले भने पोलिटिसाइज गर्नुपर्छ भन्ने कुरासँग म सहमत छैन। किन सहमत छैन भन्दाखेरि जस्तो सङ्घीय सरकार अहिले हामीले चाहिँ छ नि अब राजधानीमा बसेर एउटा दूरदराजको सोलुखुम्बुको गाउँपालिकाको परिकल्पना गरेर यस्तै हुनुपर्छ भनेर हामीले भन्न थाल्यौँ भने अलिक चाँडो हुन्छ। हाम्रो फेडरल सिस्टम भनेको भर्खर ब्रान्ड न्यू फेडरल सिस्टम हो। भर्खर 3 वर्ष हामी तपाईँको आफ्नो कार्यान्वयनको तेस्रो वर्षमा प्रवेश गर्दैछौँ अहिले होइन। तेस्रो वर्ष कार्यकाल पुरा गरेर चौथो वर्ष प्रवेश गर्दैछौँ र यो 3 वर्ष कार्यकाल भनेको एक हिसाबले भन्यो भने तपाईँको स्थानीय तहका तपाईँको सानो जनप्रतिनिधिहरूलाई एउटा पाठशाला हो यो। उसले तपाईँको जिरोबाट तपाईँको अफिस सुरु गर्नुपर्नेछ। ऐन कानुनहरू तपाईँको जिरोबाट सुरु गर्नुपर्ने। सर मैले क्रस गरेँ जस्तो अब यो 4 वर्षसम्म पाठशाला हो हामी सिकिरहन्छौँ 5 वर्षमा त सरकारी परिवर्तन फेरि अर्को आउँछ अर्कोले 5 वर्ष सिक्छ जनता त हेरै हुन्छ नि होइन। इट टेक्स टाइम हो यो त लङ प्रोसेस हो। पोलिटिकल सिस्टम भनेको एकदम लामो प्रोसेस हेर्नुहोस्। तपाईँको वर्ल्डको तपाईँको सानो पोलिटिकल सिस्टमहरू तपाईँको हेर्नुभयो भने डेभलपमेन्टहरू हेर्नुभयो भने रोम वाज नट बिल्ट इन one night यु नो भेरी वेल होइन। त्यस कारणले एकदम लामो के भन्छ प्रक्रिया पार गरेर आउनुपर्छ। तर अहिले 3 वर्षको बिचमा पनि उहाँसँग केही कुरामा चाहिँ धेरै कुरा सहमत हुँदा हुँदै उहाँसँग चाहिँ केही कुरा म चाहिँ के भन्छ रिफर म गर्न चाहन्छु भने स्थानीय तहले सबभन्दा अगाडि तपाईँको प्रोफाइल बनाएको छ, अवस्थिति विश्लेषण गरेको छ। अवस्थिति विश्लेषण गरिसकेपछि निड आइडेन्टिफिकेसन भएको छ। निड आइडेन्टिफिकेसन गरिसकेपछि तपाईँको छ नि लङ टर्म प्लानिङ बनाएको छ। लङ टर्म प्लानिङलाई तपाईँको छ नि कार्यान्वयन गर्नको लागि के गर्छ पिरियोडिक प्लान बनाएको छ। पिरियोडिक प्लानलाई एक्जिक्युट गर्नको निम्ति तपाईँ त्यसलाई इयरली प्लानमा तपाईँको ढालेर तपाईँको यसरी तपाईँ आएको छ होइन। केही छिटपुट गाउँपालिकाहरूले बनाउन सकेन होला आफ्नो ठाउँमा छ तर छिटपुट गाउँपालिकाले बनाउन सकेन त्यस कारण स्थानीय तहहरूले चाहिँ प्लानिङ प्रोसेसमा जान इन्ट्री गर्न सकेन भनेर भन्नु अलि हतार हुन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। जसले गर्नुभयो प्र्याक्टिस गर्नुभयो एकदम राम्रोसँग अगाडि बढेको अवस्था छ। मैले अघि नै भने नि यद्यपि हामीसँग जनशक्ति छैन, बजेटको ल्याकिङ छ, प्रशस्त जनअपेक्षा यति धेरै छ। हेर्नुहोस् हामी त लामो पोलिटिकल तपाईँको हडलपछि इस्टाब्लिस भएको सिस्टम हो नि यो त। त्यसकारण जनताको अपेक्षा एकदम हाई छ। त्यो एकदमै त्यो तपाईँको हाई तपाईँको छ नि त्यो एक्सपेक्टेसनलाई फुलफिल गर्नका निम्ति 3 वर्ष नै तपाईँको समय एकदमै पर्याप्त हो भनेर चाहिँ भन्न चाहिँ अलिकति के भने हतार हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो लामो प्रोसेस हो। तर आफ्नो जुन 5 वर्ष कार्यकाललाई कसरी चाहिँ तपाईँको राम्रो सक्सेसफुल्ली फुलफिल एकम्प्लिस गर्ने भन्ने बारेमा चाहिँ स्थानीय तहहरू यतिका धेरै समस्याका बावजुद पनि जनशक्ति हेर्नुहोस् हामी एउटा उदाहरण दिउँ कृषिको कुरा। हामी कृषि प्रधान देश भन्छौँ र कृषि समृद्धिको कुरा गर्दा कृषिमा तपाईँको बेसी फोकस गर्नुपर्छ भन्छौँ। अनि एउटा 5औं तहको तपाईँको छ नि प्राविधिक सहायकबाट तपाईँको चाहिँ हामी समृद्धिको सपना देख्छौँ। उसको तपाईँको स्पेसियालिटीले तपाईँको त्यो चिज के भन्छ ल्याउन सक्दैनौँ नि त। जनशक्ति पनि एकदम तपाईँको छ नि राइट म्यान पावर दिनु पऱ्यो, त्यहाँ व्यवस्था हुनु पऱ्यो। त्यो सकिरहेको अवस्था छैन। त यद्यपि तपाईँको जे जति म्यान पावर छन् जनशक्ति छन् त्यसलाई तपाईँको छ नि प्रपर ढङ्गले तपाईँको युटिलाइज गर्दै तपाईँको स्थानीय तहहरू आएको छ। स्थानीय तह कहीँ भाग्ने अवस्था छैन। हेर्नुहोस् यहाँले भन्नुभयो नि अब सिंहदरबारलाई तपाईँको छ नि अलिकति एक्सक्युज प्रदेश र तपाईँको स्थानीय तहलाई देखाएर अलिकति एक्सक्युज पाउनुहुन्छ। प्रदेशले तपाईँको छ नि तल देखाएर एक्सक्युज पाउनुहुन्छ। हामीले कहीँ पनि देखाएर एक्सक्युज पाउने अवस्था छैन। हामी त भाग्ने अवस्थै छैन होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ उसले कुनै पनि हालतमा तपाईँको छ नि प्लान वेमा अगाडि बढ्नुको विकल्प छैन। अब मलाई यो भन्नुहोस् तपाईँ एउटा गाउँपालिकाको प्रमुख भएको हिसाबले त्योभन्दा माथिल्लो निकाय प्रदेश सरकार हुन्छ होइन। अब तपाईँहरूले कुनै पनि काम गर्नको लागि कार्ययोजना अगाडि बढाउँदा कुनै प्रस्तावहरू गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो प्रक्रिया यसरी जानुपर्छ भन्ने कुराको कतिको छिटो आन्सर प्रदेश सरकारहरूबाट जनप्रतिनिधिहरूबाट आउँछ? मैले यो कुनै पूर्वाग्रह रहित ढङ्गले यो कुरा राख्दैछु। रियालिटी बेसमा प्रदेश सरकारले स्थानीय तहसँग कोअर्डिनेसन गर्नेको अवस्था छैन, समन्वय गर्दैन। कोअर्डिनेसन भएको छैन। यसपालि म यो प्रदेश भन्दिनँ, 7वटा प्रदेशमध्ये एउटा मात्रै प्रदेशको बजेट विनियोजन गर्ने तपाईँको छ नि यसपालिको बजेट हेर्नु होला। 5 लाख रुपियाँ, 10 लाख रुपियाँ, 7 लाख रुपियाँ, 8 लाख रुपियाँ तपाईँको छ नि के शीर्षकमा तपाईँको छ नि बजेट विनियोजन भएको छ। प्रदेश सरकारले के एउटा वडाध्यक्षले बजेट बाँड्ने जस्तो बाँड्ने हो?
हामी डिस्ट्रिब्युसन थ्योरीभन्दा माथि उठ्नु सक्दैनौँ, वितरणमुखी बजेटभन्दा हामी तपाईँ माथि उठ्नु सक्दैनौँ। एउटा गाउँपालिकाले त कमसेकम 5 वर्ष कार्यकालको त योजना बनाएर अगाडि बढेको छ भने प्रदेश सरकार त तपाईँको छ नि अहिले लामो भिजन लिएर अगाडि पर्ने हो नि त। स्थानीयसँग बस्ने सानो जति पनि सानो तपाईँको योजनाहरू छन् स्थानीय तहले सम्बोधन गर्ने, त्योभन्दा ठुलो खालको तपाईँ चाहिँ एउटा स्थानीय तहदेखि 2टा स्थानीय तहसँग त सरकार राख्ने खालका योजनाहरू, विकास निर्माणका योजनाहरू, त्योभन्दा ठुलो खालको तपाईँको चाहिँ यो के अरे आर्थिक समृद्धिसँग रोजगारसँग जोडेका विषयहरू प्रदेश सरकारले गर्ने, त्योभन्दा ठुला योजनाहरू अरब रुपियाँका योजनाहरू तपाईँको सङ्घीय सरकारले गर्ने र तपाईँको अरू सबै योजनाहरू चाहिँ तपाईँको छ नि चाहे खानेपानी, शिक्षा, तपाईँको सिँचाइ यस्ता योजनाहरू छ नि। अहिले पनि तपाईँले भन्यो म यो सङ्घीयता कार्यान्वयनमा आइसकेपछि स्थानीय तहको चुनाव सक्ने बित्तिकै 18वटा तपाईँको छ नि जिल्ला स्तरीय सङ्घीय सरकारले राखेका कार्यालयहरू खारेज गरेको थियो। त्यो कार्यालयहरू विभिन्न बहानामा, कुनै ज्ञान केन्द्रको बहानामा, कुनै तपाईँको ध्यान केन्द्रको बहानामा, कुनै के को बहानामा अहिले पनि त्यो तपाईँ कार्यालय ज्यूको त्यौँ छन्। भौतिक तपाईँको छ नि यो के अरे जिल्ला घरेलु कार्यालय विघटन गरियो भनेको छ, जिल्ला घरेलु कार्यालय कायमै छ होइन। भू संरक्षण कार्यालय विघटन गरियो भनेको छ, उसले जाली बाँधेर बसेकै छ अहिलेसम्म, हामीसँग कोर्डिनेसन गर्दैन होइन। भनेपछि त यी सबै चिजहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईँको छ नि टोटल खारेज गर्नु पर्यो र स्थानीय तह, सङ्घीय सरकार र प्रदेश सरकार मिलेर ल कुन काम चाहिँ सङ्घले गर्ने, कुन काम प्रदेशले गर्ने, कुन काम स्थानीय तहले गर्ने भन्ने कुराको निर्कुल हुनु पर्यो एउटा कुरा। अनि दोस्रो कुरा के हो भने प्लानिङ प्रोसेस, जुन बटम अप प्लानिङ प्रोसेस त्यसलाई अक्षरशः पालन गर्नु पर्यो। हामीले चाहिँ 7 स्टेप्स तपाईँको छ नि प्लानिङ प्रोसेस पालना गर्नुपर्ने। अनि तपाईँको प्रदेश सरकार, सङ्घीय सरकार चाहिँ अनि खल्तीबाट योजना झिकेर तपाईँले लेख्ने रातो किताबमा यो कसरी मिल्छ? यो नियम प्रोसेस त सबैले फलो गर्नुपर्ने होइन। निड आइडेन्टिफिकेसन कसले गर्छ? ग्राउन्डमा हामी छौँ नि त। ग्राउन्डमा हामी छौँ भने तपाईँको निड आइडेन्टिफिकेसन हामी गर्ने हो। अनि हामीले निड आइडेन्टिफिकेसन गरिसकेपछि त्यो कार्यान्वयन गर्ने काम उहाँहरूले गर्नुपर्छ, बजेट विनियोजन गर्ने काम उहाँले गर्नुपर्छ। किनभने सङ्घीय सरकारको नि प्रदेश सरकार पनि त तपाईँको ग्राउन्ड त त्यही हो नि त, स्थानीय तहमा हो नि त, बाहिर कुनै भूमि त उहाँको छैन नि। यदि हामी हो भनेदेखि त उहाँले कोर्डिनेसन गर्ने किन कन्सिडर गर्नुहुन्छ? बिग्रिन्छ के हो भनेर भन्दाखेरि मैले अघि सुरुमा भनेको थिएँ कि हामीहरू अहिले पनि यो राजनीतिक पूर्वाग्रहभन्दा माथि उठ्न सकेका छैनौँ। विकासको नाममा तपाईँको राजनीति गर्ने र तपाईँको चाहिँ विकासको निम्ति राजनीति नगर्ने, यो उल्टा काम भइरहेको छ। योबाट माथि उठ्न सक्नुपर्छ। सर, जस्तो सरले भने जस्तो भर्खरै भन्नुभयो होइन, प्रदेश सरकारहरूले होइन स्थानीय तहसँग समन्वय नै हुन सक्दैन भन्नुभयो। यस्तो अवस्थामा हामीले परिमार्जन गरेको, परिकल्पना गरेको स्थानीय तह होइन, जनअपेक्षा अनुसारको काम, समृद्धिको काम, सिंहदरबारको अधिकार, गाउँ गाउँ, यो त नाम मात्रको होला जस्तो देखिन्छ नि। अब यसमा मैले चाहिँ के देख्छु भन्दाखेरि चाहिँ सरको मैले धेरै कुरामा एकदम उहाँसँग म समर्थन जनाए पनि म केही कुरामा चाहिँ अलिकति मेरो डिफ्रेन्स भ्यू छ यसमा चाहिँ। जस्तो उहाँले के भन्नुभयो भन्दा भर्खर हामी 3 वर्ष त भयो भन्नुभयो, तर हामी एउटा जनताको हिसाबले म के गर्छु भने हामी 30 वर्ष भयो भन्छु कि। किनभने हामी 46 सालमा हामी आन्दोलनबाट प्रजातन्त्र आएको हो होइन वास्तवमा। किनभने थोरै यो जुन फेडरल सिस्टम मात्र हामीले 3 वर्षको कुरा गर्यो, त्यसमा बिचमा आएको भनेको स्टेट गभर्मेन्टहरू मात्र हो 3 वर्षमा बन्न आएको। जुन केन्द्र र स्थानीय सरकार त आजभन्दा हामी 30 वर्ष अगाडिदेखि यो डेमोक्रेटिक सिस्टममै हामीले हेरिरहेको, त्यो बिचमा केही ग्यापहरू थियो होला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यसरी हेर्ने गरेको छु मैले। तर अब बिचमा के भइदियो भन्दाखेरि जुन हाम्रो स्टेट गभर्मेन्टहरू छ, जुन फेडरल सिस्टमहरू छ, उहाँहरू चाहिँ भर्खर अब एउटा सिक्ने प्रोसेसमा हुनुहुन्छ। उहाँले भने जस्तै के भइरहेछ भन्दाखेरि यहाँ मेन कुरा के छ, इन्टेन्सनको कुरा, र दोस्रो कुरा के छ भने हाम्रो पोलिटिकल्ली पनि के छ भने डेभलपमेन्टमा चाहिँ हामी एकजुट हुन सकेको छैनौँ कि विकासमा चाहिँ। जस्तो कुनै एउटा ए भन्ने पार्टीले चाहिँ विकास गर्न खोज्यो भने अर्को बीलाई फेरि टाउको दुख्छ क्या यहाँनिर, किन भन्दा उसको विकास छ भने त उसले पछि इलेक्सनमा जित्छ। जुन कुरा उहाँले पनि भन्नुभयो रियालिटी त्यो ग्राउन्ड रियालिटी त्यो भनिसके। अनि दोस्रो कुरा के छ, हाम्रो जुन स्थानीय सरकारहरूमा जुन प्रदेश सरकारको बजेटको पनि कुरा उठाउनु भयो। प्रदेश सरकारको हेर्नु 1 देखि हामी 7वटा प्रदेशको बजेट हेर्ने हो भने सबैभन्दा धेरै हाम्रो प्रदेश नम्बर 3 को बजेट छ, सबैभन्दा कम सुदूरपश्चिमको बजेट यो प्रदेश नम्बर 7 को बजेट छ है। त्यसमा चाहिँ हामीले फेरि कम्पेयर गर्यो भने सबै एउटा कुरा कमन देखिन्छ क्या। हामी कुन कुरा कमन हेरिन्छ भन्दाखेरि मोस्टली
1 नम्बरमा र त्यो 7 नम्बरमा 5 लाख यो जुन 5 करोड 3 करोड दिने प्रदेश सभासदहरूलाई दिने कुराहरू यो धेरै जसोमा अलिक धेरै कममा देखिन्छ। अनि दोस्रो कुरा फेरि के पनि देखिन्छ भन्दाखेरि जुन डिस्ट्रिब्युसनको कुरा गर्नुभयो नि उहाँले, जस्तो हामी ओल्ड एज अलाउन्सेस जुन वृद्ध भत्ताहरू दिइरहेछ नि, प्रदेश नम्बर 3 ले त टुहुरा बालबालिका भत्ता पनि बढाएको छ कि यही यो वर्षदेखिको बजेटमा। भनेपछि के छ भन्दाखेरि हामी बजेटलाई कसरी के गर्ने त वास्तवमा बजेट भनेको त हामीले उत्पादनमुखी र ओभरअलमा तपाईँ बजेट हेर्नुभयो भने हेर्नुहोस् जति स्थानीय सरकारको चाहिँ के छ भन्दा साधारण खर्च नि बढिरहेछ। हुन त पर्सेन्टेजको हिसाबले विकास खर्च धेरै देखिए पनि त्यो भनेको स्थानीय सरकारको हिसाबले हेर्ने हो भने त्यो धेरै हो कि हामी धेरै चाहिँ साधारण खर्चमा बढाइरहेछ। अनि फेरि विकास खर्चको नाममा के छ जुन प्रदेश सांसदहरूलाई दिने जुन 5 करोड 3 करोड छ यो सबैमा लगभग छ। र अनि यो जस्तो हामी टुहुरा बालबालिकालाई दिने भन्ने कुराहरू जुन अहिले भत्ता दिने यो बागमती प्रदेशले चाहिँ ल्याएको छ, म चाहिँ यो कुरालाई चाहिँ के भन्छु भन्दाखेरि यो यसको दुईवटा एस्पेक्ट हुन्छ कि फेरि एउटा भनेको हामीले दिँदाखेरि असहायक गरिबीहरूलाई दिनु राम्रै कुरा हो, यसलाई हामी नेगेटिभली त लिन मिल्दैन। तर हाम्रो जस्तो देशले जसले चाहिँ साधारण खर्च अहिलेको टोटल बजेट हेर्नु न तपाईँ 14 खर्बको बजेटमा तपाईँ 8 खर्ब 89 अर्ब हामीले राजस्व आकलन गरिरहेछ हेर्नु है। तर अब यस्तो कोरोनाको टाइमले यसरी नै यो सिचुएसन बढ्दै जाने हो भने कसरी हामीले त्यत्रो राजस्व सङ्कलन गर्न सक्छ त? अघिल्लो वर्षको हेर्नुहोस् त 11 खर्ब हामीले एक्सपेक्ट गरेकोमा लगभग मुस्किलले 7 खर्ब पनि हामीले गरेको छैनौँ। भनेपछि यही ग्याप देखिसकेको छ क्या हाम्रो राजस्व सङ्कलन गर्न सकिरहेको छैनौँ। भनेपछि झन् हामी कस्तो खालको प्लान ल्याइरहेछ भन्दाखेरि डिस्ट्रिब्युसन मात्र गरिदिने भनेपछि अब छर्ने मात्र काम भइरहेछ क्या बजेटको। यो कुराहरू चाहिँ छोडौँ न, प्रोडक्सनमा लगाउँ, उत्पादनमा लगाउँ न, त्यसले त पक्का पनि 2-4 वर्ष पछाडि त हामीले केही न केही आउटपुट त देखिहाल्छ नि। फर्स्ट प्लान भएन, सेकेन्ड उत्पादनमुखी बजेट हुनु पर्यो, मेन कारण यो भयो होइन। अब सर समग्र रूपमा जति काम भइरहेका छन् आफैमा राम्रा छन्, हुनुपर्ने काम धेरै थिए भइरहेका छैन, ती पक्षहरूका पनि ओभरअल रूपमा हाम्रो पोलिटिकल सिस्टम होइन हाम्रो ब्युरोक्रेसी सिस्टमले चाहिँ असर गरिरहेको छ स्थानीय तहमा। यसको कन्क्लुजन यही होइन? हजुर, खास गरी 2-3वटा कुराहरू चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ। एउटा चाहिँ के ब्युरोक्रेटिक सिस्टमलाई पनि के भनेदेखि यता के भने सिस्टमेटिक र चुस्त दुरुस्त बनाउनु पऱ्यो, स्मार्ट बनाउनु पऱ्यो होइन। चाहिने जनशक्ति लिनु पऱ्यो, नचाहिने जनशक्ति तपाईँको छ भने आउट गर्नु पऱ्यो, एउटा कुरो। दोस्रो कुरो तपाईँको छ नि फिजिकल डिसेन्ट्रलाइजेसनलाई, फिजिकल फेडरलिजमलाई तपाईँको छ नि महत्त्वपूर्ण तपाईँको अङ्गको रूपमा लिनु पऱ्यो। र अहिले तपाईँ खर्चको अनुपात हेर्नुभयो भने सङ्घीय सरकारको खर्चको अनुपात तपाईँले छ नि 30% भन्दा माथि जान सकेको छैन। स्थानीय तहले तपाईँको चाहिँ 90% ओभर क्रस गरेको छ। अनि खर्च गर्ने क्षमता आखिर त तपाईँको चाहिँ कहाँ रहेछ भने त देखियो नि त। यतिका समस्याका बावजुद पनि तपाईँको चाहिँ खर्च त गरिरहेको छ। त खर्च गरेको भन्दा जथाभावी खर्च गरेको कुरासँग पनि म सहमत छैन, मैले अघि नै सुरुमा कुरा गरेँ होइन। तर त्यसलाई पनि तपाईँको छ नि हामीले प्लान वेमा प्रोडक्टिभ, उहाँले भन्नुभएको जस्तै प्रोडक्टिभ तपाईँको छ नि के भन्छ नि प्रोजेक्टमा हामी खर्च गरेर तपाईँको के गर्न सक्छौँ। अब पनि उत्पादनमुखी बजेटमा फोकस गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। हस्, यहाँ दुवैजनालाई आजको संवाद यही टुङ्ग्याउँछु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम उठौँ समृद्धिको निर्धारित समय सकिन लागेको छ। आजको कार्यक्रममा हामीले स्थानीय तहले बजेट किन ल्याउन सकेनन्, स्थानीय तहमा बजेट किन जान सकेन, बजेट नजाँदाखेरि के समस्या हुन्छ, साथसाथै जनअपेक्षा अनुसार काम गर्नको लागि सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर जसरी प्रत्याभूत गरिएको छ त्यो महसुस सर्वसाधारणले गर्न पाएका छन् कि छैनन्, हामीसँग भएका कमी र कमजोरीहरू के छन्, हामीले कस्तो कुरालाई फोकस गर्न सक्यौँ भने अगाडि बढ्न सकिन्छ, अर्थतन्त्र मजबुत बन्न सक्छ, देश समृद्ध हुन सक्छ र जनभावना अनुसार काम गर्न सकिन्छ, यो विषयमा हामीले केन्द्रित रह्यौँ। आजको यो विषयमा कुरा गर्नको लागि स्टुडियोमा अतिथि हुनुहुन्थ्यो इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोकका प्रमुख तथा गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव वंशलाल तामाङ, त्यस्तै गरी अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी। आजका दुवै अतिथिसहित आजको कार्यक्रमबाट म प्रस्तुता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।